चर्च भाइ नगरपालिकाको डोतेलो छडाइहालेको भए न चर्चवालाको चित्त दुख्दैन थियो होला, चर्चवालाको चर्चवालाहरूले फेरि विरोध गर्दैन थियो होला। त्यसो र उहाँले आफ्नो पालिका स्तरबाट गर्न मिल्ने गर्न सक्ने समन्वय गर्ने प्रयास गर्नुभयो, गर्नु नसकेपछि त्यसको निष्कर्ष भनेको अब अदालतले दिन्छ, अदालतले दिन्छ भन्नु नै दोष भइदियो क्या। यहाँ त उहाँको भरमा नि बाहिर चाहिँ पुरा अफवाह फैलाइदिइराखेको अवस्था छ क्या। त्यसैले मैले भनेको के हो त भन्दाखेरि यहाँ भएको कुरा चाहिँ अर्को हुन्छ, बाहिर गइदिन्छ अर्को बुझ्नु पऱ्यो। म मान्छे हो भनेदेखि म मान्छेको ड्युटी के हो, मेरो कर्तव्य के हो भन्ने कुरा यो चाहिँ तपाईँको कस्तो भन्दाखेरिमा फिलिङ्स गर्नु सम्मा धरान आउनुहुन्छ इन्टरभ्यूबाट यसरी जोडिरहनु भएको छ, कस्तो लाग्छ हजुरलाई? अनि यो एउटा नागरिक हुनुको कर्तव्य क्या है, नागरिक हुनुको कर्तव्य मैले कुरा गरेको छु। सामान्य एटलिस्ट नागरिक भएर जति आफ्नो कर्तव्यहरू हुन्छ त्यो सबै पुरा गर्न नसके तापनि एटलिस्ट मिनिमममा आफूबाट सम्भव हुनेसम्मको कर्तव्य पुरा गरे जस्तो लाग्छ मलाई चाहिँ। त्योभन्दा ज्यादा त्यस्तो साह्रो चाहिँ कतिले चाहिँ अब अहिले बाहिर भनेको सुनिन्छ नि, अब त्यहाँ गएर ए काम गरेको भन्दा पनि अब त्यो त्यहाँ गएको मात्रै मलाई त्यो कुरामा चाहिँ म जहिले अलिकति मलाई त्यो कुरामा अलिक म के भन्छ बनाउँछ भनेको सुनिन्छ, उहाँले चाहिँ भन्नुहुन्छ। तर अब म चाहिँ के चाहिँ भन्छु भनेदेखि उहाँहरू पनि एकचोटि यहाँ आएर फोटो खिच्नकै लागि फोटो पनि खिच्ने काम पनि गर्ने हो, टिकटक बनाउनकै लागि भए पनि एकचोटि उहाँहरू आउनुभयो भने अनि थाहा हुन्थ्यो क्या उहाँहरूलाई। एक्चुली यहाँ चाहिँ फोटो मात्रै खिचिँदो रहेछ कि भिडियो मात्रै खिचिँदो रहेछ कि भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनु हुन्थ्यो। उहाँहरूले खालि बाहिर बसिदिनुहुन्छ अनि काम गरेको उहाँहरूले केही एउटा स्मरणको लागि होइन भविष्यमा केही कुरा देखाउनुको लागि उहाँहरूले चाहिँ एउटा फोटो एउटा सानो 15 सेकेन्डको टिकटकको भिडियो बनाएकै आधारमा चाहिँ फोटो र टिकटक लागि गएको हुन् भन्ने आरोप भनौँ न एक हिसाबले है लाउनु भन्दा उहाँहरू पनि त्यो 15 सेकेन्डको भिडियो बनाउन र एउटा फोटो खिच्न उहाँहरूलाई पनि आइदिनु भएदेखि राम्रो हुन्थ्यो र म उहाँहरूलाई चाहिँ तपाईँहरू पनि आइदिनुहोस् भन्न चाहन्छु जसरी त्यो प्रकारको ब्लेम गरिरहनु भएको हुन्छ। र अब एक्चुली यहाँ के छ भन्दाखेरि अब यो पालिकाको हिसाबले अथवा आफ्नो क्षेत्रको हिसाबले म चाहिँ अलिकति फरक ठाउँको मान्छे होइन, अब यहाँनिर हुन त म आफ्नो फरक ठाउँको मान्छे भन्दै गर्दाखेरि म मात्रै फरक ठाउँको मान्छे यहाँ आएको छु भन्दा पनि अल नेपाल अधिराज्यभरिबाट कुन ठाउँबाट आउनुभएको? मेरो ओरिजिनल चाहिँ सिन्धुली हो है, मेरो ओरिजिनल घर चाहिँ सिन्धुली हो। म इटरी क्षेत्र एरियामा बसेर नोकरी गर्ने सिलसिलामा रहन्छु अनि अहिले चाहिँ त्यहाँबाट अब त्यहाँबाट अलिकति यहाँ आउन पाइप परेको हुनाले पनि म प्रायः आइरहेको छु। पहिलो हो भन्दा हुन्छ प्रत्येक सोमबार म प्रायः तपाईँको मैले धेरै त ठाउँको त नामै पनि बिर्सिसकेँ, यो अब पूर्वपट्टिको खोला होइन खोला अनि त्यसपछि निसाने अनि हाम्रो यो परको एउटा चाहिँ नि यो खोला अनि यो विशेष गरी अस्ति हाम्रो जुन भर्खरै एउटा चाहिँ एउटा ठुलो प्रोजेक्ट एउटा सम्पन्न कोगाको प्रोजेक्टमा देवानदेखि लगभग लगभग केही हप्ता बाहेक प्रत्येक हप्ता म सहयोगी हुन्छु। तपाईँ चाहिँ आउँदाखेरि तपाईँ एक्लै आउनुहुन्छ कि आउँदै पछि कसै कसै नयाँ प्रतिनिधिहरू पनि जोडाउँदै जानुभएको छ कि? यो छ है। आज चाहिँ तपाईँहरू कतिजना आउनु भएको? म चाहिँ आज खास गरिकन एकजना भाइ मात्रै हुनुहुन्छ, एकजना भेटौँडाको भाइ आउँदै आइपुगिसक्नु भएको छ, त्यहाँ रोडमा आइपुग्नु भएको छ, रोडबाट यता इन्ट्री हुँदै हुनु भएको छ। उहाँ पनि इटरीमै बस्नुहुन्छ, हेटौँडा घर भए पनि इटरीमै बस्नुहुन्छ। म यहाँनिर आउँदाखेरि प्रत्येकपल्ट तपाईँले चाहिँ अब थाहा पारै सोध्नु भएको जस्तो लाग्यो। धरानमा हाम्रो मेयर साहबको काम देखिरहनु भएको छ, उहाँले गरेको यो कार्य अनि त्यसको पोजिटिभ भाइब्स नेगेटिभ भाइब्स पनि आउने गरेका छन्। जस्तै तपाईँले चाहिँ अर्को ठाउँबाट आउनु भएको छ, हाम्रो यो धरानको मेयरले गरेको काम चाहिँ तपाईँहरूको क्षेत्रमा पुर्याउनका निम्ति अर्थात् त्यहाँ भइदिए कस्तो हुन्थ्यो, कसरी सोच्नुभयो? होइन यो त तपाईँको धेरै गर्वको कुरा हो है, यो जुन जुन प्रकारले यहाँबाट सुरुवात भएको छ र तपाईँले जुन विवादको कुरा नेगेटिभ र पोजिटिभ भाइसको जुन कुरा गर्नुभयो यो चाहिँ खासमा यो नेगेटिभ भाइस भने चाहिँ केही छँदै छैन क्या। यो तपाईँको कस्तो भइदियो भन्दाखेरिमा यहाँ हुन्छ कुरा एउटा अनि तपाईँको बाहिर थोरै कुरा अर्को जान्छ अनि तपाईँको त्यहाँ सोसल मिडियाको सोसल मिडियाको इफेक्ट हो, सोसल मिडियाको इफेक्ट हो। जस्तै तपाईँलाई मैले प्रसङ्ग आइहालेँ, म जस्तै भन्दै हुँ चर्च र मन्दिरको बारेमा जुन विवाद भयो, तपाईँको चर्च र मन्दिरको बुढीहरूसँगै बसेर चिया पिएर आफ्नो मन्दिरमा गएर उहाँहरूले पूजा गरिनु भएको अवस्था छ हेर्नुहोस्। र अर्को कुरा ल खै त्यो एउटा पाटो भयो, अर्को कुरा यसरी बाहिर चाहिँ आवाज उठ्यो कि तपाईँको मेयर हर्का साम्पाङले चाहिँ त्यो मन्दिरको छेउमा गएर म चर्च बनाइदेऊ भने जस्तो तरिकाले बाहिर आवाज उठेको छ। र अर्को कुरा म चर्च बनिसकेपछि दुई पक्षको छलफल भयो, पालिकामा आयो छलफल भयो, छलफल हुने क्रममा मेयर साम्पाङले एक पक्षीय रूपमा त्यो चर्च गरेर तुरन्तै भत्काइदिइहाल नगरपालिकाको डोजर लगेर गएर ठेलिदिइहाल भनिदिनु त जरुरी थिएन, त्यो जायज थिएन होला नि त। तर अर्को पक्ष मान्छे चाहिँ कसरी बुझ्यो भन्दाखेरि मेयर साम्पाङले चाहिँ त्यो मन्दिरको छेउमा बनेको चरा चाहिँ गएर तुरन्तै
dua tali thade alu porthio, bani apeksa gornu bagus itu objek itu diye gak pahin jaga, lo thik samiara samal itu sering mandir kok cahuma bani kok sorot lagi, luar pali kok dua tali thade alu guys, no sorot bala kok cita dukdena thio lah, sorot bala arle beri berut gak dengthio lah, kusora, wale anu pali kah istar bata gornu milne, gornu sakni somne gornu press gornu bar, gornu no sakni bisa itu nisker sama, kok alat dinsa bannu ne dos bayi jaga ya ta. अदालतले निर्णय दिन्छ अदालतको प्रोसेसमा जाउँ भन्नु नै उहाँको चाहिँ दोष ठहरायो के बाहिरको मान्छेले र यो चाहिँ फेरि कसले कसरी भयो त भन्दै रिमा जब कि त्यहाँनेर मुख्य पुजारीहरु चाहिँ हिँडेर बसिरहेको छ बाहिरबाट आएका आगन्तुक कोही पुजारी अरे के नाम अरे उहाँले उहाँ चाहिँ 4-5 वर्ष अगाडि उहाँलाई चाहिँ आफैले गोली हानेको भनेर चिनेको थिए त्यसपछि यसै बाली देखेको उहाँलाई मैले है उहाँलाई नोटिस गरिराखे थिए 5 वर्ष अगाडि पनि त्यस्ता व्यक्तिले आएर छुटेको हावाको भरमा नि बाहिर चाहिँ पुरा अफवाह फैलाइदिराखेको अवस्था छ के त्यसैले मैले भनेको के हो त भन्दै यहाँ भएको कुरा चाहिँ अर्को हुन्छ बाहिर गइदिन्छ अर्को भनेपछि जुन तपाईले अहिले यो भनिरहनु भएको छ वास्तविक कुरा चाहिँ बाहिर जादैन भने बाहिर वास्तविक कुरा बाहिर जाने सामाजिक सञ्जाल हो नि वास्तविक कुरा पनि पनि के चाहिँ यस्तो रहेछ के तपाईको अहिले पनि तपाई यहाँ नेर एउटा चाहिँ राम्रो तपाईले एउटा मोटिभेटेड एउटा सानो भिडियो क्लिप हाल्नुस् तपाईको त्यसमा खासै वास्ता हुँदैन के तर अहिले यहाँ गाली गलोज बोलेको तपाईले एउटा भिडियो हाल्नुस् न त्यो कति मिलियन मिलियन भ्यू जान्छ के यी बढी अर्गल गर्न सकिन्छ के कुन चाहिँ कुरा ज्यादा बाहिर जादो रहेछ भन्ने कुरा त्यो के घटना घट्छ भनेर भ्युअर्सहरु पनि वेट गरेर बसिरहेका हुन्छ नि या हाल्ने व्यक्तिहरुले चाहिँ त्यस्तो हालदिदा गल्ती भइराखेको त्यो त हामी भ्युअर्सहरुको पनि दोष हुन्छ भनि भए त तपाईको भ्युअर्सहरुको दोष छैन भन्ने किन त जस्तो तपाईले एउटा राम्रो कन्टेन्टहरु हालदिनु तर वास्तै छैन मान्छेलाई अहिले यहाँ लडाई झगडा भएको अहिले यसमा हेर्ने दर्शकहरुको पनि हामी हामी हाम्रो समग्र मानवीय मनस्थिति नै हाम्रो खराब छ के समग्रमा मानवीय मनस्थिति नै खराब छ कतिपयले लानेले पनि त्यही मनस्थितिले लिएर गइदिन्छन् बाहिर हैन भर्सक एलआईजी यस नेगेटिभ पारालाई लगदिन पाए मेरो भ्युज जान्थ्यो हैन यसमा चाहिँ मेरो चाहिँ भनेपछि त्यस्ता सामाजिक सञ्जाल जसले चाहिँ नेगेटिभ कुराहरुलाई धेरै भाइरल र हेर्ने दर्शकहरुले पनि त्यस्तो भिडियोहरु अत्याधिक हेरेर जुन चाहिँ एकदमै भाइरल भइरहेको छ त्यस्ता व्यक्तिहरुले के भन्न चाहनुहुन्छ सुन्नु उहाँहरूलाई मैले अहिले भन्ने कुराले भन्दा पनि अब तपाईँको व्यक्तिगत थ्रुबाट के भन्न चाहनुहुन्छ के त पहिलो कुरामा हुएम आई भन्ने कुरा बुझ्नु पर्यो क्या म को हो भन्ने बुझ्नु पर्यो म मान्छे हो भनेदेखि म मान्छेको ड्युटी के हो मेरो कर्तव्य के हो भन्ने कुरा यो चाहिँ तपाईँको कस्तो भन्दाखेरिमा फिलिङ्स गर्न सक्नु पर्यो क्या अन्डरस्ट्यान्डिङले मात्रै पनि पुग्दैन अन्डरस्ट्यान्डिङ भनेको एकदम कम लेभलको कुरा हो हामीले फिलिङ्स गर्न सक्छौँ हुएम आई म को हो म मान्छे हो म मान्छे हो नि म मान्छेको ड्युटी के हो कर्तव्य के हो के मेरो कर्तव्य चाहिँ सधैँ अफवाह नै फैलाइरहनु हो त के मैले जहिले पनि समाजमा नेगेटिभ भाइसहरू मात्रै प्रसारण गरिरहनु हो त म मान्छे हुनुको दायित्व भन्ने कुरा अन्डरस्ट्यान्डिङ होइन है फेरि फिलिङ्स गर्न सक्नु पऱ्यो क्या त्यो कुरालाई रियलाइज मात्रै पनि होइन रियलाइज भन्दा पनि फिलिङ्स गर्न सक्नु पऱ्यो त्यसो हुँदाखेरि त्यस्ता नेगेटिभ भाइब्स लिएर अगाडि बढ्न चाहने नेगेटिभ भाइब्सले इफेक्ट पर्नेहरूले चाहिँ त्यो कुरा बुझ्नु पऱ्यो कि म को हुँ र मेरो कर्तव्य के हो मैले के दिन सक्छु राम्रो कुरा भन्ने कुरा सोच्न सक्छु त्यही हो अब मैले तपाईँको यति म आफैलाई यति आक्रन्त छु कि यो कुरा सुने म प्रत्यक्ष यहाँनिर म बाहिरको भए पनि म यहाँनिर एकदम नजिकबाट टच छु यहाँनिर हेर्नुहोस् यहाँको प्रायः प्रायः गतिविधिहरू मलाई थाहा हुन्छ यहाँ भएको कुरा अर्कै हुन्छ यहाँ मेरै छिमेकी भाइले यहाँ अर्कै कुरा बुझिरहेको छ क्या त्यहाँ अनि त्यो भाइलाई मैले गरेर भन्छु ए भाइ यहाँ मैले के भनेको यहाँ भर्खासम्मले त सर्ट बनाउनु लगाएको हो र एक्सीको लागि र ल बनाएछ भर्खासम्मले के गरेर डोजाले भर्खा दिनेर पार्ने हाल्नुपर्ने हो भने त भाइले बल्ल कुरा बुझेर ए हो र दाइ बिचरा भर्खासम्म के दिन्छन् अनि बल्ल उसले बुझिरहेको अवस्था छ क्या जरुर अफकोर्स यहाँ त मान्छेलाई कस्तो छ भन्दाखेरि तपाईँको राम्रो कुरा पनि मलाई मैले यदि कपी गर्नु पऱ्यो भने म के चाहन्छु भन्दाखेरिमा मैले तपाईँको कपी गर्नु भनेको मेरो अस्तित्व तपाईँमा लिप्त पार्नु भनेर सम्झिन्छु क्या म त्यसर पनि मैले तपाईँको राम्रो कुरालाई म लिन चाहन्न थाहा छ तपाईँ राम्रो तपाईँले राम्रो भन्नुभएको छ तपाईँ राम्रो गर्नुभएको छ त्यो कुरा मैले एक्सेप्ट गरेर त्यो कुरा मेरो जीवनमा लागू गर्नु भनेको मेरो अस्तित्व मारेर तपाईँसँग लिप्त हुनु मेरो अस्तित्व नामेट पार्नु हामी सम्झिन्छौँ त्यसो हुँदाखेरि राम्रो हुँदा हुँदै पनि कतिले कपी गर्न चाहँदैन नि भनेपछि तपाईँले जुन अहिले भनाइ भनिरहनु भएको छ त्यो चाहिँ जरुर जरुर कति उहाँको कतिपय राम्रो छ नि त कति मान्छेले चाहिँ उहाँको राम्रो कुरा हो भनेर भन्नै सकिरहेको छैन क्या कुरो बुझ्नु भने किन त्यो भन्नु भनेको त म हर्कसँग विलिप्त हुनु लिप्त हुनु म हर्कसँग विलय हुनु मेरो अस्तित्वै नामेट पार्नु अरे यार राम्रो कुरा जसुको भन्छ एबिसीको कपी गर्दा के हुने हो र तर हामी मान्छेमा चाहिँ एउटा डाहा ईर्ष्या अनि त्यस पछाडि गरेपछि तपाईँको भनेको अर्काको उचित कुराको नि प्रशंसा गर्न नसक्ने प्रसारण हुन अलिकति ढिलो भएको तर याद गर्नुहोस् तपाईँको कस्तो हुन्छ भनेदेखि हाइवेमा गाडीहरू छिटै कुद्नु चाहिँ कुद्छ होइन म त भनेको म नेगेटिभ कुरा छिटो जानु चाहिँ जान्छ होला तर त्यो छिटो कुद्ने चिजहरू नै बढी एक्सिडेन्ट हुने सम्भावना हुन्छ जुन चिजहरू बिस्तारै बिस्तारै गइरहेको हुन्छ नि त्यहाँनिर एक्सिडेन्ट हुने सम्भावना कमै हुन्छ मैले भन्नु खोजेको बिस्तारै गए तापनि यो ठाउँसम्म पुग्छ
यसले एक दिन तब एक किसिमको रेगुलेशन गरेर छोड्छ जुन प्रकारले जुन कुरा यहाँबाट सुरुवात भएको छ हैन जस्तै अहिले तपाईको मैले बिचमै कुरा गर्दै जस्तै अहिले साम्पान्सोले गरेका कुराहरू धेरै राम्रा छन् सानो सानो कुराबाट पनि जनताको मन जित्न सकिन्छ भन्ने एउटा उदाहरणीय पात्र मेयरको रूपमा मैले काम गरिरहनु भएको छ हैन तर धेरै जनाहरूले चाहिँ नेगेटिभली कुरा रुल्सले नगएको नियम नीति मिचेर जादा अलिकति समाज भड्कने खालको त्यो उहाँले नीतिले नीति उहाँले नीतिगत हिसाबले काम गरेछ कि छैन भन्ने कुरा नगरपालिकाको नीतिगत विषयलाई अध्ययन गर्नुपर्यो क्या उहाँले खालि बाहिर यो चाहिँ नि तपाईको यो गैर सरकारी तवरले गर्ने एउटा श्रमदानलाई हेरेर भनेको आधारमा हुन्छ उहाँले नीतिगत प्रक्रियागत तपाईको सरकारको नियमअनुसार पालिकाको सिस्टम अनुसारको काम गरेछ छैन भन्ने कुरा पालिका भित्रको काम हेर्नु पर्यो यो त उहाँले गैर सरकारी तवरले गरिने काम गरे हो क्या उहाँहरू बाहिर देख्ने मान्छे चाहिँ यही कुराले देख्छ अनि ए नगरपालिका नियम सरको हुन्छ नगरपालिका नियम अर्को हुन्छ बिना पत्तामा बिरुवा रोपेछ ढुङ्गा बगेछ भन्छ यो गैर सरकारी सिस्टमभन्दा गैर सरकारी बजेट गैर सरकारी खर्चभन्दा बाहिरबाट गरियो काम हो यसैलाई नै चाहिँ नीतिभन्दा बाहिर नीति सिस्टमभन्दा ल ठिक छ नीतिभन्दा बाहिर के नीतिभन्दा भित्र हुनु भनेको चाहिँ नागरिकहरूले श्रमदान नगर्नु यो देशको विकासमा नजोडिनु हो नीति चाहिँ त्यसो भए र ठिक छ हर्का सामानले गरिरहेको यो ढुङ्गै बोकेको छ अरे पाइपै बोकेको छ अरे बिरुवा रोपेको छ अरे यो नीतिभन्दा बाहिर भइदियो अरे ठिक छ नीतिभन्दा भित्र भनेको चाहिँ के नागरिकहरू विकासीय काममा नजोडिनु हो नीतिभन्दा भित्र भनेको चाहिँ यदि यो कामलाई नीतिभन्दा बाहिर भनिने हो भने त्यसो र त्यस्ता खालका एक किसिमको हाम्रो मेयर साहबकै भाषामा त उहाँको छेउमा भन्ने हो नि हावादारी कुरा गर्नेहरूलाई अब यो खालि ओठे जवाफ मात्रै फर्काएर पनि हुँदैन त्यसो र मैले एउटा अहिले एउटा कुरोमा कुरा आउँदा तपाईँहरूको यो मिडिया मार्फत म मेयरज्यूलाई एउटा मेरो सानो व्यक्तिगत अनुरोध पनि एउटा जोडेँ ल कस्तो भन्दाखेरि ओठे जवाफ भन्ने कुरा हुँदा मलाई ठ्याक्क याद आयो क्या हाम्रो पालिकाको तहको हिसाबले काठमाडौँ महानगरपालिका होला धरान उपमहानगरपालिका होला यो राज्यको नीति नियमअनुसार पालिकाको तह अनुसार काठमाडौँभन्दा थोरै एक तह कम होला यो पालिका तर मेयरको पर्सनल व्यक्तित्वको हिसाबले नि बालेन शाहभन्दा उहाँको अझ उच्च व्यक्तित्व र उच्च पहिचान भएको व्यक्ति हो क्या अर्कासम्म भन्न खोजेको चाहिँ मैले के हो त भन्नु होला भनेदेखि आज देश विदेशबाट अन्तर्राष्ट्रिय जगतका सिटिजनहरू यहाँ आउनुभएको छ उहाँहरूले यो ठाउँलाई चिन्नुभएको छ देख्नुभएको छ मैले हुन्छ यसो भन्दै गर्दाखेरिमा यहाँ फेरि चाहिँ तपाईँको अर्को किसिमको अर्थ पनि लगाएर मैले नाजायज अथवा चाहिँ मेयर हर्कल साम्पाङभन्दा चाहिँ कमजोर सानो हो बालेन मैले भन्न खोजेन तर उहाँको व्यक्तिगत पहिचानको हिसाबले व्यक्तिगत व्यक्तित्वको हिसाबले अलिकति मेयर बालेन शाहको भन्दा हर्कल साम्पाङको अलिक फरक पहिचान र फरक व्यक्तित्वको व्यक्तित्व हो उहाँ चाहिँ अझ अन्तर्राष्ट्रिय स्तरमा अलिक फरक तरिकाले अलिक बढी पहिचान भएको व्यक्ति हो त्यसरी म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरिमा उहाँले एउटा चाहिँ नि त्यो हावादारी कुरा गर्ने मान्छेहरूलाई एउटा ओठे जवाफ हर्काइ नरहनु भए अझ सुनमा सुगन्ध हुन्थ्यो होला भन्ने मेरो एउटा व्यक्तिगत अनुरोध छ होइन किन भन्नाले त्यो लेबलै नमिले यार उहाँले के भन्दैछ भन्ने कुरै उसले बुझिरहेको छैन क्या वाट हि सेङ होइन के भन्दैछ हर्का साम्पाङले अनि उसले चाहिँ त्यो कुरालाई कसरी रूपमा लिइरहेको छ अर्कै तरिकाले बुझ्दैछ भने ऊ त्यस्ता व्यक्तिहरूसँग ओठे जवाफ नफर्काइरहनु भएदेखि राम्रो हुन त ह्युमन एउटा चाहिँ मान्छे एउटा ह्युमन नेचर हुन्छ नि तपाईँको चाहिँ र त्यसमा पनि हामी राईहरू चाहिँ है उहाँहरूको सम्बन्ध राई हुनुहुन्छ त्यसो हुँदा फेरि राईहरूको चाहिँ म आफै पनि राई हो फेरि हाम्रो राईहरूको चाहिँ कस्तो हुन्छ अन्तरीमा आ भए हुन्छ नआए हुँदैन भनिहाल्ने हो खुल्ला दिल प्रश्न विचार तपाईँको भन्छ नि त्यो एउटा प्रश्न विचार भनेर सोचे पनि त्यो होला तर उहाँको एउटा लेभल उहाँको एउटा पहिचान उहाँको एउटा गरिमाको आधारमा चाहिँ त्यस्ता व्यक्तिहरूसँग मुख नलागिदिनु भएदेखि यो भन्दै गर्दा ठ्याक्कै मैले बिचमा रोकेँ होइन उहाँले के भन्नुहुन्छ भनेदेखि मलाई खेल्न त खेल्ने होइन तर भित्रै पुऱ्याइदिएर क्या त्यो भएपछि बाध्यात्मक परिस्थिति आउँछ मैले त्यो मैले अघि भने त्यो हामीलाई एउटा बाध्यात्मक त्यही त त्यो बाध्यात्मक परिस्थिति आउँदो एउटा हाम्रो एउटा ह्युमन नेचर पनि एउटा ह्युमन एउटा इमोसन हुन्छ नि त्यसको त्यसले पनि इफेक्ट पारेको होला तथापि क्या त्यो कुराहरूलाई पनि अझ हामीले अलिकति के भन्छ कन्ट्रोल भन्ने कि के भन्ने होइन त्यो कुरा अलिकति बताउन सक्यो भने अझ सुन्दा सुगन्ध हुन्थ्यो होला आज सोसियल मिडियामा अलिकति त्यो कुराले पनि अरू अफवाह फैलाउनलाई यो नेगेटिभ भाइब्सलाई फैलाउनलाई उहाँले दिने ओठे जवाफले पनि अझ बढी प्रसाई पनि थियो क्या उहाँले त्यसै ओठे जवाफ नगर कुराको राम्रो नराम्रो पक्ष हुन्छ होइन कहिमा 100% केही कुरा पनि राम्रो हुँदैन जस्तै कतिपय कुरा काट्ने भयो भने पनि मेयर सर अगाडि बढ्न सक्नुहुन्छ जस्तै तपाईँले एउटा भनिरहेको कुरा चाहिँ घरमा बसेर हेर्ने भ्युअर्सहरू भिडियो हेरेर कमेन्ट नराम्रो कमेन्टहरूको सरको बारेमा गरिदिने त्यो भ्युअर्सहरू चाहिँ एकचोटि हर्क सरको कार्यक्रममा आएर खिच्न भए पनि आएर प्रत्यक्ष अवलोकन गरिदिनु भन्ने त गरेको छ अनि त्यो उहाँहरूले वास्तविक फिल्म चाहिँ अनि बुझ्नुहुन्थ्यो क्या यहाँनिर एउटा 15 सेकेन्डको म उहाँहरूलाई अनुरोध गर्छु फेरि पनि तपाईँले प्रसङ्ग अन्तमा फेरि उठाइदिनु भयो तपाईँहरू प्लिज एउटा देखाउटी नै गर्नको लागि भए पनि एउटा 15 सेकेन्डको भिडियो खिच्नको लागि भए पनि एउटा फोटै खिच्नको लागि भए पनि एकचोटि यहाँ आइदिनुहोस् तपाईँ त्यसरी देखाउटी गर्दै गर्दा यार देशको विकास हुन्छ भने तपाईँ देखाउटी किन नगर्ने
तपाईले देखाउटी गर्दै गर्दा हेरि देशको विकास हुन्छ भने देखि देखाउटी किन नगर्ने यार देखाउटी नै हो भने देखाउटी नै गर्नु आउँछ तपाईहरु पनि के भन्न चाहन्छु है त यहाँको शुभ नाम पनि भन्दिनु ए मेरो चाहिँ भीम कुमार राई प्रश्न सुनिन्छ सुदैन मेरो बोली मेरो अलिकति जिब्रो कहाँबाट हुनुहुन्छ मेरो ओरिजिनल घर चाहिँ सिन्धुली हो हाल म इटरीमा बसेर नोकरी गर्छु मैले चाहिँ वा सिन्धुलीको के भरिमा अलि राम्रो नाच्दै को हुनुहुन्छ रक्षा किराती कहाँको रक्षा किराती